नेपाल निर्माण व्यवसायी महासङ्घले एघारौँ पटक सार्वजनिक खरिद एन नियमावली संशोधन गर्न माग गरेका छन् आइतबार महासङ्घको टोलीले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई प्रतिनिधि सभामा दर्ता भएको एन दुई हजार त्रिसठी र निर्माण व्यवसाय एन दुई हजार पचपन्न लगायतका कानुन संशोधन गर्न माग गरेका हुन् अहिलेसम्म यो एन दस पटक संशोधन भइसकेको छ महासङ्घका अध्यक्ष रवि सिंह नेतृत्वको टोलीले धरौटी रकम म्याथ डिजेलमा लागेको मूल्य अभिवृद्धि कर फिर्ता जरिमाना ब्याज र थप दस्तुर छुट जस्ता माग राख्दै कार्यालयका सचिव देवकुमारी गोरागाईलाई ध्यानकर्षण पत्र बुझाएका हुन् यस्तै शान्ति सुरक्षा योजना हस्तान्तरण क्रेडिट लाइन कमिसन मूल्यवृद्धि कोभिड उन्नाइसको मापदण्ड कानुन संशोधन लगायतका विषयमा समेत कार्यालयको ध्यानकर्षण गराएका थिए